हेलो साथीहरू, सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु म. मेरो तपाईँहरूको टाइम निकालेर मेरो युट्युब च्यानलमा तपाईँहरूले आइदिनु भएको छ. यो मेरो लागि एकदम स्पेसियल कुरो हो अनि तपाईँहरूलाई म थ्याङ्क यू भन्न चाहन्छु, किनकि मेरो टाइमको लागि तपाईँहरूले मेरो युट्युब च्यानलमा आएर तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ. सो गाइस, आज हामी जुन रेखा थापाको नयाँ फिल्म आएको छ, ट्रेलर आएको छ, मालिकी मालिका भन्ने, जुन चाहिँ बुद्ध सुब्बा म्युजिकले हालेको छ त्यो फिल्मलाई चाहिँ. अनि यसमा चाहिँ हुनुहुन्छ हिरो हिरोइन रेखा थापा, कमला ओलीहरू भन्ने. अनि यो फिल्म चाहिँ रिनेम सिनेमामा आउँदैछ 2 नोभेम्बर, भनेपछि कार्तिक 16 तारिक. अनि यसमा हिरो हिरोइन हुनुहुन्छ हाम्रो रेखा थापा हुनुहुन्छ, उहाँ एकदम मुख्य पात्र हुनुहुन्छ यसमा. अनि यो फिल्म हिजो युट्युबमा हालेको थियो अनि यसको हाल्ने बित्तिकै ट्रेन्डिङमा आएको छ यो सङ्ग पनि, अनि म्युजिक भिडियो पनि राम्रो छ यसमा, सिनेग्राफिकदेखि लिएर सबै राम्रो लाग्यो मलाई. अनि यसको चाहिँ मैले साथीहरूले मलाई साथीले भन्यो तिमी यसको रियाक्सन भिडियो गर्नुपर्छ भनेर भन्यो, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यसमा रियाक्सन भिडियो गर्नेछु. अनि तपाईँहरू सबैजनालाई म थ्याङ्क यू भन्न चाहन्छु, यो रियाक्सन भिडियोमा तपाईँहरू रहिरहनु भएको छ र यो रियाक्सनलाई तपाईँहरूको साथ मलाई चाहिन्छ. रियाक्सन भिडियोस यो रियाक्सन भिडियो हामी सबै दुवैजना मिलेर गर्नेछौँ, सबैजना मिलेर गर्नेछौँ. सो गाइस, थ्याङ्क यू सो मच, अनि तपाईँहरूको साथको लागि धन्यवाद भन्न चाहन्छु म. यो रियाक्सन भिडियो गर्नेछौँ अनि त्यति रियाक्सन भिडियो गरिसकेपछि हामी डाइरेक्ट हामी अब रियाक्सनमा जानेछौँ. सो गाइस, म तपाईँहरूको टाइम वेस्ट गर्दिन चाहन्छु त्यो रियाक्सनको भिडियो. रेखा थापा फिल्म्सले बनाएको छ यो चाहिँ, रेखा थापा फिल्म्सले भनेको चाहिँ रेखा थापालाई फिल्महरू बोला. डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ. मुभी एक्सन होला रेखा थापालाई न्यू नयाँ अवतार ल्याएको छ सोही फिल्म. हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ, तम त मामिला गरेर के गर्छस्? दिदी, म छोरी भएर किन जन्मियो होला? बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज. पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने. रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन. अरूले बनाएको खेल अरूले बनाएका नि, अनि तिम्रो खेल्ने रह. जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक. सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है. हमारा पहचान का है, हमारा हैसियत का है. आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछ, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैन. डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्. डायलग चाहिँ लास्टमा जे भए पनि डायलग चाहिँ लास्टमा बगल तरिकाले हानेको छ होइन. मलाई चाहिँ फिल्म मन पर्यो. अब तपाईँहरूलाई कस्तो लाग्यो रियाक्सन हेर्दाखेरि चाहिँ मलाई यसको ट्रेन्डिङमै जान्छ फिल्म हिट हुन्छ जस्तो लाग्यो. तपाईँहरूले पनि हेर्नु भएको छैन भने हेर्नुहोस्, अनि मुभी राम्रो बनेको छ. यसको पार्ट 2 पार्ट 3 पनि आउँछ होला बिस्तारै होइन. अनि म त्यति भन्दै गाइस, यो फिल्मले चाहिँ म अब राम्रो व्यापार गरोस् त्यही नै म शुभकामना दिन चाहन्छु सबैजनालाई. अनि त्यही गाइस, यो फिल्ममा चाहिँ अब रेखा थापालाई चाहिँ एउटा नयाँ अवतारमा देखाएको छ, जुन चाहिँ एकदम बगल टाइपको अवतार छ होइन. अनि रेखा थापाले अब एक्टिङ पनि राम्रो गरेको छ यसमा, सङ पनि ठिक छ होइन. म्युजिक भिडियो त युट्युबमा हालिहालेको चाहिँ छैन, तर अब यसमा युट्युबमा हाल्यो भने त्यसको पनि हामी रियाक्सन गर्नेछौँ.
तर यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ, यो फिल्मले चाहिँ एकदम राम्रो व्यवहार गर्छ होला होइन, फिल्म राम्रो बनेको छ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्समा भनिदिनुहोस्। अनि यसको रियाक्सन भिडियो हामीले गरिसकेको छौँ गाइस, मेरो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गरिदिनुहोस्। अनि सब्सक्राइब गरिसकेपछि म फेरि पनि नयाँ नयाँ बिच भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। सो गाइस त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ मैले अब मेरो सब्सक्राइबर बढ्नको लागि चाहिँ मैले के गर्दा ठिक हुन्छ तपाईँहरूले भनिरहनुहोस्। कसरी न्यू भिडियोमा निरन्तर हाल्नुपर्ने हो कि के गर्नुपर्ने, हप्तामा एकचोटि हाल्नुपर्ने हो कि, त्यसको बारेमा मलाई भनिदिनुहोस्। त्यसो हुँदाखेरि मलाई पनि सजिलो हुन्छ। अहिले मेरो सब्सक्राइबर कम्ती छ, सो तपाईँहरूको साथ मलाई चाहिन्छ। यो मुभीको चाहिँ मलाई के मन पऱ्यो भन्दाखेरि मुख्य पात्र यसको त्यो भिडियोमा चाहिँ सुटिङ गर्ने तरिकाहरू राम्रो छ यसमा। अनि सर रेखा थापालाई चाहिँ सरल भाषामा देखाएको छ, अनि एउटा दुःख लाग्दो अवतारमा पनि छ। सो यो फिल्म चाहिँ फ्यामिली टाइपको पनि हुन्छ जस्तो लाग्यो। अनि अलिकति गुन्डाले चाहिँ केटी बेच्ने टाइपको होइन, अलिकति प्रोस्टिट्युसन टाइपको मुभी हुन्छ जस्तो लाग्यो। सो त्यो चाहिँ अब मुभी हेरेपछि मात्रै थाहा हुन्छ, मलाई अब थाहा छैन, तर मुभी हेरिसकेपछि त्यस पछाडि कस्तो हुन्छ त्यसपछि जाने कुरो हो। तर यति ट्रेलर हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने यो फिल्मले राम्रो व्यवहार गर्छ होला, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई मुभी राम्रो लागेछ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू नै हेरिदिनुहोस् होइन। ट्रेलर मैले लिङ्क डिस्क्रिप्सनमा छ, चेकआउट गर्नुहोस् तपाईँले। अनि यसको मुख्य पात्र चाहिँ के छ भन्दाखेरि रेखा थापा आफैमा पनि एउटा हिरोइन हुनुहुन्छ, जुन चाहिँ सबै नेपाल राष्ट्रिय नै पुरानो कलाकार हुनुहुन्छ, जसले राजेशमादेखि लिएर भुवन केसी र अनुर केसी टाइपसम्म आउँदा फेरिको मुभी सिनेमामा उहाँले काम गरिसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि एकदम राम्रो हिरोइन हुनुहुन्छ, उहाँको एक्टिङमा कुनै डाउट छैन। त्यो भएको कारणले तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। उहाँलाई पनि तपाईँले उहाँको मुभी गरेर हेरिदिनुहोस्। साथै उहाँ बक्स अफिसको किङ पनि भनेर चिनिन्छ उहाँलाई। तर अहिलेको मुभी सिनेमामा कस्तो छ भन्दाखेरि पुरानो हिरोइनहरूलाई चाहिँ हिरोहरूलाई चाहिँ पछाड्दै नयाँ हिरोहरूले अगाडि बढिरहेको अवस्था छ। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति तपाईँहरूले नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस् होइन। यो मुभी त राम्रो लाग्यो मलाई, हिन्दी मुभी पनि ठिक छ, सबै राम्रै छ। तपाईँहरूको साथ पनि यसलाई चाहिन्छ। म तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यो फिल्म हेरिदिनु भए जानुहोस्, ट्रेलर राम्रो बनेको छ, तपाईँहरूलाई पनि साथ दिइरहनेछ यो फिल्मले। अनि म्युजिक राम्रो छ, ओभरअल यो फिल्म 10/10 भन्न चाहन्छु यो फिल्मलाई म। अनि तपाईँहरूको पनि माया साथ मलाई दिनुहोस् ताकि मेरो पनि युट्युब च्यानलमा धेरै सपोर्ट आउन सकोस्। त्यति भन्दै गाइस, सो होपफुली गाइस मन पऱ्यो होला यो फिल्म चाहिँ, एकदम दामी लाग्यो मलाई, कुनै डाउट छैन यो फिल्मले बक्स अफिसमा राम्रो कमाउ गर्छ। अनि तपाईँहरूलाई खुसी खबर के छ भन्दाखेरि अहिले बुढा शुभ म्युजिकमा म यस्तो गीत गाउँछु भन्नेको फिल्मको फुल मुभी पनि हालिदिएको छ, तपाईँहरूले हेरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई लिङ्क चाहिन्छ भने म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु, तर तपाईँहरूले मलाई भन्नुपर्ने हुन्छ। अनि त्यो गाइस त्यति भइसकेपछि अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ मेरो युट्युब च्यानलमा धेरैजनाले भनेको कुरो के छ भन्दाखेरि अलिकति नमिलेको कुरो के छ भन्दाखेरि राम्रो एडिट गर्नु भनेको छ, क्यामेरा राम्रो छैन भन्छ। अहिले हालमा चाहिँ म मेरो मोबाइलबाट युज गरेर सुटिङ गरिरहेको छु सबै, त्यो भएको कारणले गर्दाखेरि मेरो अलिकति मेरो क्यामेरा राम्रो छ नि। तर जबसम्म तपाईँहरूलाई म भन्नेछु पछि मेरो क्वालिटी राम्रो हुनेछ, जबसम्म तपाईँहरूले मलाई तपाईँहरूको साथ रहनेछ तबसम्म मेरो भिडियोमा एक प्रकारले राम्रो हुनेछ। सो तपाईँहरूले पनि साथ दिइरहनुहोस् मलाई, अनि म साथ दिइसकेपछि म मेरो पनि म्युजिक भिडियोमा चाहिँ नयाँ नयाँ म्युजिक भिडियो अलिक राम्रो तरिकाले बनाउनेछु। त्यति भन्ने गाइस, होपफुली गाइस मन पऱ्यो होला तपाईँहरू सबैजनालाई मेरो म्युजिक भिडियो। यति मेरो रियाक्सन यति नै हो। यो चाहिँ रेखा थापाको फिल्म हो, बुढा शुभ म्युजिकले हालिदिएको छ, तपाईँहरू सबैजना हेर्नुहोस् चेकआउट गर्नुहोस्। म लिङ्क डिस्क्रिप्सनमा दिएको छ। सो त्यति भन्ने थ्याङ्क यू सो मच गाइस, बाई बाई।